नमस्कार, कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। म पुष्पा केसी। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित भएर बहस र छलफल गर्छौँ। केही दिन यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको छ, जसका कारण कानुन निर्माणदेखि विभिन्न संसदीय काम कारवाही प्रभावित भएको देखिन्छ। यिनै समसामयिक विषयमा केन्द्रित भएर आज हामी छलफल र बहस गर्दैछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ नेपाली कङ्ग्रेस प्रतिनिधि सभाका सांसद प्रकाश रसाइली स्नेही। यहाँलाई स्वागत छ जनता टेलिभिजनमा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। सरकार संसद सञ्चालन भएको 8 महिना लगभग पुरा भइसकेको छ, यो अवस्थामा कस्तो हुँदैछ संसदीय अभ्यास यहाँको? संसदीय अभ्यास सोचे जस्तो राम्रो गर्न सकिरहेको छैन। संसद भनेको प्रतिपक्षले जनताको पक्षमा आवाज उठाउने, राज्यले कानुन बनाउने, विधेयक प्रस्ताव गर्ने थल हो। तर संसदबाट सरकार भागे जस्तो, संसदलाई छल्न खोजे जस्तो, संसदलाई नेग्लेक्ट गरे जस्तो, सङ्घलाई उपहास गरे जस्तो संसद देखिन्छ। अस्ति मात्रै 3 गतेपछि संसद एकैचोटि 11 गते बस्ने गरी, 11 बजे 11 गते 11 बजे बस्ने गरी सभामुखले सार्नुभयो। त्यसका विविध पक्षहरू होलान्, सरकारको राज्यको आफ्ना कुराहरू सभामुखलाई ब्रिफ गरेअनुसार पनि होला। तर समग्रमा भन्नुपर्दाखेरि हामी संविधानको कार्यान्वयनको प्रक्रियामा छौँ। करिब संविधान बनेको 3 वर्ष हुन थाल्यो। हामीले धेरै 137 वटा कानुन संविधान अन्तर्गत बनाउनु पर्नेछ। कङ्ग्रेस हिजो सरकारमा हुँदा, राज्य व्यवस्था समितिको सभापति कङ्ग्रेससँग हुँदा हामीले धेरै कानुनहरू बनायौँ। अझै पनि 3 दर्जनभन्दा बढी कानुनहरू, महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्ने बाँकी छ। तर सरकार संसदबाट किन भाग्न खोजिरहेको छ, किन आलटाल गर्न खोजिरहेको छ, किन जनताको सार्वसत्ता सम्पन्न निकायबाट टाढा रहन खोजिरहेको छ, यो कुरा तपाईँ हामी सबैका निम्ति यो चुनौतीको विषय हो। त्यसैले संसदीय व्यवस्थामा संसदबाट सरकार भाग्ने, संसदलाई उपेक्षा गर्ने भनेको कुरो संसदीय व्यवस्था कुनै उपहार गरेको, संसद मात्र सिङ्गो लोकतन्त्रको, जनताका जनप्रतिनिधिहरूको नै उपहास गरेको जस्तो देखिन्छ। किन होला यहाँले प्रश्न किन भाग्न खोजिराखेको? होइन, यसमा 2-3 वटा कारण छन् पनि होला। यसमा म तपाईँलाई 1-2-3-4 वटा कारण म भन्न चाहन्छु। पछिल्लो पटक सरकार राष्ट्रिय राजनीतिका संविधान कार्यान्वयनको प्रक्रिया त यो सरकारको, संसदको, अथवा हिजो संविधान बन्ने बेलाको प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, तत्कालीन एमाले, माओवादीहरूले जो त्यसको मूल स्वामित्व लिएका दलहरू छन्, ती दलहरूले हामीले एन कानुन त बनाउँदै पर्छ। तर वर्तमान समयमा जो राज्य सरकार जसरी 2/3 दम्बमा प्रस्तुत भयो, त्यो कारणले सरकार संसद छल्न खोजेको कुरा, महत्त्वपूर्ण कुरा, बिचमा गोविन्द केसीको मुद्दा पनि आयो, त्यसमा व्यापक जनसमर्थन भयो। दोस्रो कुरा, सरकारका मन्त्रीहरू व्यापक भ्रष्टाचारमा चुर्लुम्म डुबे, जस्तो पर्यटन मन्त्रालयको प्लेन खरिद प्रकरण, हयात रिजेन्सीको सेयर प्रकरण, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा हिजो मात्रै केही प्रमाण छन् यहाँहरूसँग किन नहुने? त्यो कुरा त संसदमा हिजो हामीले पटक पटक संसदीय छानबिन समिति गठन गरौँ, शक्तिशाली संसदीय छानबिन समिति गठन गरौँ भनेर पटक पटक भन्यो। आज के अरे 11 महिनामा पुँजीगत खर्च 48% हुने, तर 10 दिनमा पुँजीगत खर्च अझ 10% वृद्धि हुने, यो बर्सातको बेलामा बाटोघाटो, मोटर बाटो, पुल पुलिसोमा वृद्धि हुने भनेर त त्यो त भ्रष्टाचारको उत्कृष्ट नमुना नै हो नि। त्यसैले गर्दाखेरि एउटा कुरा के पनि भएको छ भने, एउटा त्यो हिजो मात्रै तपाईँहरूलाई थाहा छ, के अरे कानुन मन्त्रीको अभिव्यक्ति, नेपाली छात्र जो बङ्गलादेशमा पढ्नु, उनको बारेमा तपाईँहरूले सुन्नुभयो। गृहमन्त्रीले प्रधानमन्त्री स्वयंको निर्देशनमा एउटा प्राज्ञालाई अन्तर्राष्ट्रिय विमानस्थलबाट बालुवाटार पुर्यायो, बन्द कोठाभित्र थुनेर एउटा सामान्य कर्मचारीबाट केरकार गर्न लगाइयो। त्यसपछि अब जस्तो एउटा डक्टर, अहिलेसम्मको नेपालको हिस्ट्रीमा नभएको कुरा हो नि त, डक्टरलाई अब तपाईँहरूले हेर्नुभयो, ट्रामा सेन्टरबाट गृह मन्त्रालयलाई केरकार गर्न लगाइयो। युद्धमा पनि, युद्धमा समेत पनि एउटा हस्पिटल क्षेत्रमा परिचारिकालाई, बिरामीलाई, बिरामी कुरुवालाई डक्टरलाई अहिलेसम्म लाठीचार्ज नगरेर गोली नचलेको नेपालको हिस्ट्रीमा पहिलो पटक होला संसारमा। सरकारले फेस गर्न नसके भएपछि यी विषयहरू यहाँले संसदमा उठाउनु पर्थ्यो, संसद चल्नु पर्यो नि। संसद अवरुद्ध गर्दैन, हाम्रा विचारहरू राख्न सकिन्छ नि त। संसद अवरुद्ध गर्नुभन्दा पहिला के कारणले संसद अवरुद्ध हुँदैछ, कि गोविन्द केसीको मुद्दा सकिएला, सरकारले सम्झौता गर्ला, हिजो पूर्ववर्ती सरकार, देउवा सरकारले ल्याएको अध्यादेश अनुसार नै यो विधेयक फिर्ता गर्ला र गोविन्द केसी सम्झौता रा। तर अरू मुद्दाहरूबाट हामी के एउटा प्राज्ञालाई अन्तर्राष्ट्रिय विमानस्थलबाट के अरे सिधै बालुवाटार लिएर थुन्ने कुराहरू छ, त्यो कुराबाट काङ्ग्रेस प्रतिपक्ष बाहिर हट्न सक्छ? एउटा अस्पतालमा डक्टर, चिकित्सक, परिचारिका अनि बिरामी कुरा, बिरामीहरूलाई कुटेको कुरा, पत्रकारलाई कुटपिट गरेको कुरा, अश्रु ग्यास छोडेको कुरा, गोली चलाएको कुराबाट के अरे प्रतिपक्ष पछाडि हट्न सक्छ? सक्दैन नि त।
अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यदि डाक्टर गोविन्द केसीको जुन चिकित्सा शिक्षा विधेयक छ अहिले डाक्टर गोविन्द केसीले उठाउनुभएका मागलाई लिएर अनसनमा पनि हुनुहुन्छ उहाँ यदि यो विधेयकलाई अहिले थाती राखेर अन्य कानुन निर्माणदेखि लिएर अन्य केही विषयहरू पनि छन् महत्त्वपूर्ण विषयहरू त्यो विषयमा छलफल गर्न चाह्यो भने चाहिँ कङ्ग्रेसले संसद सञ्चालन हुन दिन्छ होइन यसमा दुईवटा कुरा छ हेर्नुहोस् जसो तपाईँहरूलाई म एउटा कुरा के भनौँ भने संविधानको कार्यान्वयन गर्न हामीसँग असोज 3 गतिको मात्र टाइम छ डेडलाइन त्यो हो नि त हाम्रो बट होइन त्यसमा कतिवटा ऐन कानुनहरू बन्न छ त्यो कुरामा हामी औपचारिक अनौपचारिक सरकारसँग छलफल गरेर बहस गर्न किनभने यो संविधानको प्रमुख स्वामित्व कारक नेपाली कङ्ग्रेस हो हाम्रो नेतृत्वमा संविधान बनेको त्यतिखेरको के अरे संविधान सभाको सबैभन्दा ठुलो राजनीतिक दल हो हाम्रो नेतृत्वमा संविधान बनेको यो संविधान कार्यान्वयन नहोस् यो संविधान प्यारालाइज भएर गओस् फेरि अर्को संविधानका लागि नेपाली जनताले रगत र पसिना बगाउनु पर्छ क्रान्ति गर्नुपर्छ नेपालको समृद्धिको समय चाहिँ संविधान बनाउँतिर खर्च कहाँ नेपाली कहाँ जिम्मेवार छ तर अरू कुराहरू भने जस्तो मूल्य वृद्धिको कुरा हिजोको सरकारले चाहे गिरिजा प्रसाद कोइराला चाहे किसुनजी चाहे सुशील कोइराला चाहे शेरबहादुर जसको सरकार भन्दाखेरि पनि मूल्य वृद्धि समाएर सन्तुलित थियो यति व्यतिक्रम बढी वृद्धि भएको थिएन किन भएको थिएन भने हिजो अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्थ्यो मूल्य वृद्धि भइसकेपछि नेपालमा पनि मूल्य वृद्धि हुन्थ्यो अनि अर्थ मन्त्रालय नेपाल सरकारले के गर्थ्यो आयल निगम घाटामा जाने सम्भावना भएकोले आयल निगमलाई अनुदान दिन्थ्यो आयल निगमलाई अनुदान दिएर मूल्य समायोजन हुन्छ सन्तुलित हुन्थ्यो अहिले के भन्छ भने उहाँहरू के भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय बजारमा के अरे पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो त्यसैले बढायो यो स्वाभाविक प्रक्रिया हो भन्नुहुन्छ तर आयल निगमलाई उहाँले सब्सिडी दिन सक्नुहुन्न एउटा नागरिकले आज 40% कर तिर्नुपर्ने अवस्था सिर्जना भएको छ सब्सिडी दिन सक्नुहुन्न त्यो अहिले आयल निगमले मूल्य वृद्धि गराउनलाई ढुवानी मूल्य वृद्धि बढ्यो ढुवानीमा मूल्य वृद्धि गर्दाखेरि दैनिक उपभोगका वस्तुदेखि लगाएर सम्पूर्ण चिजमा लत्ता कपडादेखि दैनिक उपभोग वस्तुदेखि लिएर सम्पूर्ण चिजमा मूल्य वृद्धि आकाशिएको छ राज्य ट्याक्स लिन मात्रै उद्धत छ तर जनताले के दुःख पाइरहेका छन् सडकमा जानुहोस् एउटा जुत्ता सिलाउने मान्छेलाई सोध्नुहोस् आज मूल्य वृद्धि कति भएको छ एउटा सानो कोठा लिएर चिया पकाउने आमालाई सोध्नुहोस् कति प्रतिशत मूल्य वृद्धि भएको छ उसले दुई ठाउँमा ट्याक्स तिरेको हुन्छ एउटा आफ्नो व्यवसायको अर्को घरको ट्याक्सको त्यसैले नेपालको इतिहासमा सबैभन्दा बढी र संसारमै दक्षिण एसियामै सबभन्दा बढी ट्याक्स तिर्ने कर तिर्ने गरिब जनता हामी नेपाली भएका छौँ नर्तिर्दा पनि सुख छैन यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले नै संसदमा सशक्त रूपमा आवाज उठाउन सकेन भन्ने आरोप पनि छ किन छैन तपाईँहरूले म तपाईँ पनि सायद जनता टेलिभिजनमा पनि धेरै कार्यक्रमहरूमा मैले बोलेका कुराहरूमा आइरहेका छन् संसदमा हाम्रो के अरे पार्टीले पर्याप्त आवाजहरू हामीले पर्याप्त आवाजहरू उठाएका छौँ कस्तो यो एउटा कुरा कस्तो हुँदैछ भने संसद अवरुद्ध गर्यो भने मात्रै पार्टी सशक्तको रूपमा अगाडि गयो नभए पार्टीले उठाएन भन्ने कुरा हुन्छ हामीले पटक पटक उठाएका छौँ तर सरकार कानमा तेल हालेर बसेको छ बजेट पास गरिसक्यौँ बजेटमा हामीले ट्याक्स वृद्धि गर्ने भने त्यो पास गरिसक्यौँ अब हामी किन अगाडि बढ्न पऱ्यो भन्ने सरकारको जो मनोविज्ञान छ त्यो मनोविज्ञानले काम गरेको छ तर यो कुरामा हामी अझ एक स्टेप अगाडि भएर जान्छौँ मूल्य वृद्धिको कुरा मात्र होइन मूल्य वृद्धिको कुरा छ पुँजीगत खर्च एक महिनामा यत्रो धेरै किन वृद्धि भयो यस्तो त राजाको शासनकालमा पनि हुँदैन थियो नि त जताततै बाढी पहिरो भएको छ जताततै जलमग्न छ यस्तो बेलामा गरेका कामहरू स्थायी र दूरदर्शी पनि हुँदैन 7 वर्ष टिक्ने पिच 1 वर्ष पनि टिक्दैन पानीले गर्दाखेरि किन पिच गरेर विगतदेखिकै निरन्तर विगतदेखिकै म त भन्नु विगतदेखिकै निरन्तरता गर्ने हो भने हामीसँग 7 सालमा पनि संविधान थियो सरकार गठनको 5 महिना मात्रै पुरा भएको छ अहिले यो त बिस्तारै सुधार्दै जाला नि त नगरला होइन विगतको निरन्तरता हुने हो भने दुई तिहाईको सरकार किन लोकतान्त्र 7 वर्ष 70 वर्षको इतिहासमा हामीले 7 वटा संविधान बनायौँ केही निरन्तरताको क्रम भङ्ग गर्नलाई पनि हिजो केपी ओलीजी त लोग्ने मान्छेलाई आएमै आए मान्छे लोग्ने मान्छे पनि बनाइदिन्छु भनेर आउनुभयो नि त उहाँसँग त बागपट त यति छ कि कपाल नभएको मान्छेलाई पनि काँयो बेच्न सक्ने क्षमता भए मान्छे हो केपी ओलीजी त्यसैले गर्दाखेरि पुरानै कामको निरन्तरता दिने हो भने त नयाँ 5 वर्षको लागि चाहिँ जनताले बहुमत दिएर चाहिँ वाम गठबन्धनलाई जिताएका छन् भनेपछि 5 महिनामै त अहिले सबै रिजल्ट खोज्न त नसकिएला त्यो पनि सरकार होइन तर यसो मैले रिजल्ट खोज्न खोजेको भने अब 5 वर्ष नभनौँ 4.5 वर्ष भनौँ हामी प्रतिपक्षको काम गेट बाले हो हामीले हरेक दिनको हरेक सेकेन्डको हरेक मिनटको हरेक घन्टाको समय राखेका हुन्छौँ तर सङ्केतहरू हाम्रा देखेका छैनन् मात्रै भन्न खोजेको सङ्केतहरू यो सरकारले जुन बाटो लिँदैछ लोकतन्त्रका मूल्य र मान्यताहरूप्रतिको बाटो समृद्धिको बाटो जनताप्रति उत्तरदायी हुनुपर्ने बाटो यो सरकारका त्यति सङ्केतहरू राम्रा छैनन् तपाईँहरूलाई भनौँ काठमाडौँमा धुवाँधुले डक्टरको प्रतिवेदनले भनेको छ 15-16% मान्छेहरूलाई हरेक के अरे डिप्रेसन हुने अवस्था छ हो पानी जहाज पनि चढ्ने रेल पनि ल्याउने चाइनाबाट ब्याज पनि तिर्ने 28,000 अब नेपाली जनतामाथि कति ऋण थपिन्छ त्यो ऋण पनि तिर्न पनि तयार तर पहिला कुरा के हुन्छ काठमाडौँको खाल्डाखुल्डी पुर्नु पऱ्यो मूल्य वृद्धि नियन्त्रण हुनु पऱ्यो ट्याक्समा जसरी वृद्धि भएको छ त्यसलाई घटाउनु पऱ्यो जिम्मेवार ट्याक्स बनाउनु पऱ्यो सरकारले
अनि काठमाडौँको धुवाधुलो नियन्त्रण गर्नुपऱ्यो. सरकार लोकप्रिय हुनका निम्ति रेलकै सपना दिनुपर्छ भने रेल त ल्याउँदै गरौँला नि. रेल त केबिओलीजीले त के हेर्नु, मैले मेरो पुस्ताले पनि हेर्न पाउँदैन. पानी जहाज ल्याउँदै गरौँला नि. तर अहिले दैनिक उपभोक्ताका वस्तुहरूमाथिको नियन्त्रण मूल्य वृद्धि कम गर्नु पऱ्यो. काठमाडौँको धुवाधुलो नियन्त्रण गर्नु पऱ्यो. विद्यार्थीको फीमा जसरी वृद्धि भएको त्यसलाई नियन्त्रण गर्नु पऱ्यो. नेपाली कङ्ग्रेसलाई अहिले डाक्टर गोविन्द केसीको मागलाई लिएर चर्को अर्कोतिरबाट प्रहार पनि भइराखेको छ. हामीलाई नेपाली कङ्ग्रेसले चाहिँ राजनीति गर्यो गोविन्द केसीमाथि भन्ने आरोप पनि चर्को रूपमा उठिराखेको छ. र यहाँ आफै पनि डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बुझ्न जुम्ला पुग्नु भएको थियो. यसलाई कसरी लिनुहुन्छ? होइन, मैले यसलाई दुईवटा कुराले लिएको छु. तपाईँ के अरे दुईवटा कुराले. पहिलो कुरा हिजो हामीले यो संविधान लेख्दै गर्दा संविधानमा स्वास्थ्य शिक्षा राज्यको दायित्व भन्यो. मौलिक हकमा लेख्यौँ, फन्डामेन्टल राइट्समा लेख्यौँ, धारा 31 शिक्षाका बारेमा लेख्यौँ, धारा 35 स्वास्थ्य सम्बन्धी हक भनेर लेख्यौँ. संविधानको फन्डामेन्टल कुरा हो नि त. शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनेछ, यो बिजनेस हुने छैन, यो कम्पनीमा दर्ता हुने छैन, यसमा त हामी कर ट्याक्स लिने छैनौँ भनेर भन्यौँ. एउटा पहिलो पार्ट. दोस्रो कुरा, यो गोविन्द केसीसँग 14 होइन 15 अनसन हो. के 14 काङ्ग्रेसका प्रधानमन्त्रीले गोविन्द केसीसँग सम्झौता गरेका हुन्? काङ्ग्रेसै शिक्षा मन्त्री थियो, काङ्ग्रेसै स्वास्थ्य मन्त्री थियो थिएन. 14 सम्झौता शेरबहादुर देवालले गर्नुभयो, पूर्ववर्ती सरकारले गरेको भनौँ, र उहाँले त्यो अनुसार अध्यादेश ल्यायो. त्यतिखेर पनि अहिलेकै शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारको स्वामित्व सरकारसँग थियो, उहाँ मन्त्रीको झन्डा हल्लाइ राख्नु भएको थियो. किनभने पूर्ववर्ती सरकारले ल्याएका कारणले गोविन्द केसीले अहिले पनि त्यो विधेयक जस्ताको त्यस्तै ल्याउनुहोस्, त्यो अध्यादेश जस्ताको त्यस्तै पारित गरौँ, अनसन तोड्न तयार हुनुहुन्छ. स्वास्थ्य क्षेत्रमा व्यथिति देखिनुमा नेपाली कङ्ग्रेसको भूमिका छ कि छैन? खुल्ला अर्थतन्त्रलाई त यहाँहरूले अङ्गीकार गर्नुभयो, फेरि त्यसलाई नियन्त्रण गर्न सकेन राज्यले, यसमा त यहाँहरू पनि दोषी हुनुहोला नि. होइन, यसो खुलाको दुईवटा कुरा हेर्नुहोस्, ट्याक्स कति प्रतिशत लिने, तपाईँहरू म हस्पिटलको कुनै पनि नाम लिन चाहन्न, तपाईँ हामी जतिको नागरिकलाई, हामी पहिला त सचेत नागरिक हुँ, सबैलाई थाहा छ. आज नेपाली जनताहरू काठमाडौँ कुनै पनि ठुलो हस्पिटलमा आयो भने, ठुलो हस्पिटल उपचारका निम्ति आयो भने, कुनै पनि नेपाली जनताहरू त्यहाँको पार्किङको पैसा र क्यान्टिनमा चिया खाएको पैसा नतिर्न सक्ने अवस्था छ. एउटा डाक्टरले सरकारी हस्पिटलमा काम गर्छ बिहान, उसले लिने सरकारी हस्पिटलले लिने शुल्क, अनि त्यसपछि दिउँसो प्राइभेटमा, बेलुका आफ्नो प्राइभेट क्लिनिकमा लिने फिल्क, तिन किसिमको फी छ. यसलाई त राज्यले नियन्त्रण गर्नु पऱ्यो नि. अहिले नगरे कसले गर्ने? देशमा नयाँ संविधान बनेको छ, दुई तिहाई बहुमतको सरकार छ, सर्वहारा वर्गको सरकार भनिराख्नु भएको छ उहाँहरू. अहिले नियन्त्रण नगरे कहिले गर्ने? शुल्कमा सन्तुलित ल्याउनु पर्दैन, जनतामुखी शुल्क बनाउनु पर्दैन, सर्वहारामुखी बनाउने कि पुँजीवादीमुखी बनाउने? एउटा वर्ग र एउटा इलिट समुदायलाई, पुँजीवादी वर्गलाई नेपालको स्वास्थ्य र शिक्षा अहिले पनि भनिरहेको छु, नेपालको स्वास्थ्य र शिक्षा कसले कसले कहाँ कहाँ कमी कमजोरी गर्यो भन्न सकिँदैन. फेरि सरकारले अब सुधारौँ, होइन अब सुधार्ने होइन, राष्ट्रियकरण गरौँ. कसलाई कसलाई कति पैसा दिनु? एकै वर्ष नदिउँ, 20 वर्षको एउटा योजना बनाएर 20 वर्षभित्र राज्यले. कङ्ग्रेस तयार छ यो विषय? तयार छ, हामी तयार छौँ. शिक्षा र स्वास्थ्य राज्यको दायित्व, संसारका विकसित देशहरूमा हेरौँ न, युरोपमा हेरौँ, अमेरिकामा हेरौँ, शिक्षा र स्वास्थ्यको राज्यको दायित्व हो नि. हामीले संविधान त्यही कारण लेख्यौँ कि लेख्नु हुँदैन थियो. संविधान उल्लङ्घन गर्ने काम गर्ने, मानवाधिकारको कुरा गर्ने, मानवाधिकार ठाउँको ठाउँ हनन गर्ने, डक्टरमाथि, चिकित्सकमाथि, प्राज्ञमाथि हस्पिटल गएर गोली चलाउन पाइन्छ, असुरक्षा ठोक्न पाइन्छ, चिकित्सकमाथि हातपात गर्न पाइन्छ? मानवाधिकार किन लेखेको त हामीले? किन लेखेको मानवाधिकारको? प्रेस स्वतन्त्रता किन लेखेको? आज सरकारका मन्त्रीहरू प्रेसमाथि नियन्त्रण गर्छु भनेर धावा बोलिरहेका छन्। त्यसैले गर्दाखेरि संविधान पद्धत हक अधिकार जनताका पक्षमा पुर्याउनु राज्यको दायित्व, हामी प्रतिपक्षको झन् ठुलो दायित्व. उहाँहरूले घोषणापत्रलाई एउटा किताब बनाएर जनताको बिचमा जानुभयो, हामीले पनि त्यो किताब लिएर जनताका बिचमा लियौँ. घोषणापत्र किताब प्रतिपक्षले पनि लियो, गठबन्धनले पनि लियो, दुई तिनवटा पार्टी मिलेर गठबन्धनले उहाँहरू लिएर जानु, उहाँको किताब जनताले अनुमोदन गरे, हाम्रो किताब अनुमोदन गरे, त प्रतिपक्षमा अहिले उहाँ त्यो किताबका आधारमा जाँच दिने, हामीले कापी चेक गर्ने हो गेटमा बसेर, तपाईँ फेल हुनुभयो कि पास हुनु, अहिलेसम्म केपिओली फेल हुनुभएको छ, उहाँ पास एउटै कुरा उखान टुक्का हाल्ने कुरामा, गाउँका नै कथामा चाहिँ पास केही सकारात्मक केही पनि छैन यो सरकार. सिन्डिकेट तपाईँ सकारात्मक के भन्ने ल, सिन्डिकेटको कुरा गर्नु, आज तपाईँहरूलाई थाहा छ सिन्डिकेट कहाँ पुग्यो? सिन्डिकेट लागु भयो, थाहा छ? त्यसमा हामी विस्तारै गर्छौँ भनेर सरकार लागि परेको छ. विस्तार गर्दाखेरि एकदम क्रान्तिकारी शैलीमा निरन्तरताको क्रमभङ्ग भनेर भन्यो, अनि बिस्तारै भने कति वर्ष? 6 त गइसक्यो नि उहाँहरूको सरकारको, अझ उहाँ प्रधानमन्त्री भएको दिनदेखि भने त अझ बढी गइसक्यो. कतिसँग कति नै समय छ र उहाँसँग अब प्रधानमन्त्रीसँग? त्यसैले गर्दाखेरि सरकार जनताप्रति उत्तरदायी भएन, जनताको
मैंडेट अनुसार उत्तरदायी भएन र सरकारलाई खबरदारी गर्ने सरकारलाई लोकतान्त्रिक बाटोबाट हिटाउने लोकतान्त्रिक आचरणबाट हिटाउने जनताप्रति उत्तरदायी बनाउने हाम्रो दायित्व त्यो हामी बनाएर छोड्छौँ। यहाँहरूको आन्दोलन अन्य विषयमा पनि जोडिएको छ जस्तो कि सभामुख र उपसभामुख एउटै पार्टीको हुन नहुने यस्ता अन्य मागहरू पनि यहाँहरूको यो गोविन्द केसीको अनसनसँगै जोडिएर अहिले आन्दोलनमा जानुभएको छ। एक गोविन्द केसीले आफ्नो मागमा काङ्ग्रेसले उठाएका मुद्दाहरू सभामुख र उपसभामुखको त भन्नुभएको छैन यी मागहरूलाई जसरी यहाँहरूले चाहिँ गोविन्द केसीका मागलाई समर्थन जनाउँदै अन्य विषय चाहिँ जसरी यहाँहरूले लिएर अहिले आन्दोलनमा जानुभएको छ त्यो अरू थप पनि गर्नु छ संसदीय समितिको विषयमा तपाईँहरू थप गर्नु होला त किन बनिरहेको छैन कानुन बनाउनु गोविन्द केसीको मानवाधिकार उहाँको बाँच्न पाउने अधिकारको संरक्षण गरौँ पूर्ववर्ती सरकारले ल्याएको अध्यादेश गोविन्द केसीका मागसँग बार्गेनिङ नै हुँदैन अन्य जुन मागहरू विषय पनि उठाउनु भएको छ हाम्रो तपाईहरुले के हुन्छन् गोविन्द केसीको पहिला जीवन रक्षा गरौँ उहाँको मानव अधिकार उहाँको बाँच्न पाउने हक अधिकारले सुरक्षित यदि गोविन्द केसी मर्नुभयो भने अन्तर्राष्ट्रिय जगतमा काङ्ग्रेसको लोकतन्त्रप्रतिको र नेपालको राजनीतिक दलहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धतामा प्रश्नवाचक छन् पहिलो सरकारको त्यसपछि संसदमा रहेका दलहरूको अन्तर्राष्ट्रिय जगत पनि त छ नि हामीले शक्तिशाली नेपालमा लोकतान्त्रिक शासन प्रणालीप्रतिको प्रतिबद्धता समाप्त हुन्छ एउटा मानिस एउटा देशको असल नागरिकले सत्याग्रहद्वारा एउटा क्षेत्रलाई सुधार गर्छु भन्दा त्यसको मृत्यु भयो भने अनि सरकारको लेजिबिलिटी समाप्त हुने बेलामा संविधानको पनि लेजिबिलिटी समाप्त हुन्छ नि त अन्तर्राष्ट्रिय जगतमा के भनेर जवाफ दिनुहुन्छ प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय जगतलाई त्यसैले गोविन्द केसीको मागसँग अरू हाम्रा राजनीतिक मुद्दाहरू कुनै जोडिएका छैनन् संसदमा बन्ने एनडिएम सभामुख र उपसभामुखको विषय मूल्य वृद्धि प्रेस विज्ञप्ति मार्फत यिनी विषयहरूलाई पनि जोडेको थियो कङ्ग्रेसले होइन त्यो त जस्तो सडकमा हामीले उठाएका विषय त माइतीघर मण्डपवालामा हामीले हरेक दिन नारा जुलुस गरिरहेको छौँ तर भाषण गर्दै गर्दाखेरि हामीले गोविन्द केसीको मुद्दासहित मूल्य वृद्धिको कुरा कर वृद्धिको कुरा अनि के अरे यस्ता जनतासँग जोडिएका प्रत्यक्ष जोडिएका विषय संसद के अरे संसदलाई सरकारले छल्न खोजेका विषयको कुरा त स्वाभाविक रूपमा उठ्छन् नै त्यो कुरा त हामी उठाउँछौँ नै तर गोविन्द केसीको सँगसँगै हो तर गोविन्द केसीको के अरे सम्बोधन हुने बित्तिकै गोविन्द केसीको मुद्दा सम्बोधन हुने बित्तिकै त्यो विधेयक सरकारले फिर्ता लिने बित्तिकै काङ्ग्रेसले अरू मुद्दा छोड्यो अब संसद सुचारु रूपमा सञ्चालन हुने हो भन्ने कुरा चाहिँ होइन हाम्रो त्यो प्रक्रिया अगाडि बढिरहेको छ। अर्को कुरा संसदीय यो संसदीय विषयगत समितिहरू पनि गठन हुन सकेको छैन यसमा नेपाली कङ्ग्रेसले बार्गेनिङ गर्न खोज्यो भन्ने आरोप पनि छ यहाँहरूमाथि होइन यो गोविन्द केसीलाई उचालेर हामीले बार्गेनिङ गरे होइन संसदीय विषयगत समितिहरू गठन 15 सालदेखि 48 साल 51 साल 56 साल 64 साल 70 साल र अहिलेको 74 को संसद यी सम्पूर्ण संसदमा संसदीय समितिहरू थिए त्यो संसदमा राजनीतिक दलहरूको संसदको सङ्ख्याको आधारमा संसदीय समितिहरू बाँड्ने गर्थे त्यसमा एउटा परम्परा थियो अहिले होइन यहाँ हामीले समिति गठनमा चाहिँ विषयगत समितिहरूमा हाम्रो कुरा के हो भने पहिला त उहाँहरूले के गर्नु भने सभामुख र उपसभामुखको विषयमा टुङ्गो लाउनु पर्यो सकियो दोस्रो कुरा त्यो नहुन्जेलसम्म अरू प्रक्रिया अगाडि बढ्दैन दोस्रो कुरा उहाँहरूले यो संसदीय समिति बनाउनुले हिजोको हाम्रो के अरे संसदको परम्परा के थियो भने संसदमा हरेक राजनीतिक दलहरूको सङ्ख्याको आधारमा प्रतिशतको आधारमा अङ्कगणितको आधारमा उनीहरूले समिति पाउँथे अहिले प्रतिनिधि सभा 10 वटा समिति राष्ट्रिय सभामा 4 वटा समिति त्यो सङ्ख्याको आधारमा समितिहरू विभाजन गरौँ र त्यसको नेतृत्व दिने काम गरौँ र बाँकी त सङ्ख्याको आधारमा यसो भयो नि प्रतिपक्षीय कङ्ग्रेसले चाहिँ कतिवटा पाउँछ हामीले 3 अहिले त्यही कारण चाहिँ यो त्यो कारण मात्र होइन अनि सरकार पनि यसो छ सरकार पनि कस्तो त्यो कारणले मात्र होइन त्यो हाम्रो कारण एउटा पनि होला सरकारभित्रको आफै उहाँको पार्टीहरू जोडिएका छन् त्यसमा समावेशी चरित्रको कुरा छ महिलालाई यति दिनुपर्ने यतिजना हुनुपर्ने भन्ने कुरा छ उहाँले निर्णय गर्न ढिलाइ भएको होला त्यो विषयमा त सरकारसँग अनौपचारिक संसद रहेका दलहरूसँग सभामुख लगायत अन्य सरकारसँग रहेका शीर्ष नेताहरूसँग छलफल होला तर उहाँहरू आफ्नै कारणले पनि ढिला भइरहेछ त्यो गर्ने कुरा त धेरै ढिलो कुरा होइन नि त 3 को ठाउँमा 4 हुनसक्छ 3 को ठाउँमा 2 पनि हुनसक्छ आखिर त्यो संसदकै नेतृत्व अहिले त हामी एनडिएम कानुन बनाउने प्रक्रियामा छौँ नि उहाँहरूको आन्तरिक बाहिर नदी द्वन्द नदेखिएको द्वन्द देखाउन पनि नमिल्ने तर भित्र उहाँहरूले त्यो व्यवस्थापन गर्नलाई समस्या देखिएको कारण ढिलो भएको यो असोज 3 गतेभित्र थुप्रै कानुनहरू पनि बनाउनु पर्नेछ संविधान कार्यान्वयनका लागि तर अहिले निरन्तर यो संसद बैठक अवरुद्ध भइरहँदाखेरि यसले चाहिँ अलिकति चुनौती थपिँदै गएको जस्तो पनि देखिन्छ यो त गाह्रो होला नि यहाँहरूले नै सबै राजनीतिक दल मिलेर संविधान जारी गर्नुभयो फेरि संविधान कार्यान्वयनको विषयमा चाहिँ यसले केही जटिलता निम्त्याउँदैन होइन अब जटिलता निम्त्याउने भनेको कुरो त घरको जो अहिले घरको संसदभित्रको घरको मूली
नेपाल कम्युनिस्ट पार्टी हो, नेकपा हो। हिजो हामीले संविधान बन्ने बेलामा हामीले कस्तो समस्या थियो, नेपाली कांग्रेस सरकारमा थियो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा नस्लको नेतृत्व केपी ओलीले गर्ने, अर्को नस्लको नेतृत्व राजेन्द्र महतो, उपेन्द्र यादवहरू, महन्त ठाकुरहरूले गर्ने, दुईवटालाई सम्झाइ बुझाइ संविधान जारी गर्नुपर्ने थियो। अहिले हामीले नेपालको इतिहासमा त संसदीय व्यवस्थाका मूल्य र मान्यता सिद्धान्तलाई बचाउन, संविधान बनाउनका निम्ति, यो सिद्धान्तलाई जोगाउनका निम्ति, संसदीय व्यवस्थालाई जोगाउनका निम्ति काङ्ग्रेसले जस्तो हन्ड्रेड ठक्कर कुनै पनि राजनीतिक दलहरूले खाएको छैन। हिजो 58 दिँदा हाउस अवरुद्ध गरेर प्रधानमन्त्रीले रिजाइन गर्न बाध्य बनाउने पार्टी पनि त अहिलेको कम्युनिस्ट पार्टीहरू नै हुन्, उहाँहरू जोइन्ट हुनुभएको छ। हामी त्यस्तो खालको प्रतिपक्षी हुन चाहन्नौँ। हामी नेपालको संसदीय व्यवस्थामा हामी पहिलो पटक लामो समय प्रतिपक्षमा बस्दैछौँ, बस्नु पनि पर्छ, जनताको जनादेश पनि त्यही हो। तर प्रतिपक्षमा बस्दै गर्दाखेरि, सकारात्मक प्रतिपक्ष भन्दै गर्दाखेरि, सरकारले गर्नुपर्ने संसदीय व्यवस्था भन्ने गरिन्छ, संसद प्रतिपक्षको, संसद र सडक प्रतिपक्षको हो भन्छन् संसदीय व्यवस्थामा। तर उहाँहरूले त सकारात्मक मनोविज्ञानका साथ आउनु पऱ्यो नि। संसदीय व्यवस्थामा समिति किन बनेन, कानुन किन बनेन, के अरे अस्वस्ति नआए, हिजो संविधान बने जस्तै रात दिन 24 घन्टा काम गर्ने अवस्था सिर्जना हुन सक्दछ नि त। त्यो बनाउने दायित्व त उहाँहरूको हो नि त। प्रतिपक्षलाई पनि सँगसँगै लिएर जाने दायित्व सरकारको, प्रधानमन्त्रीको हो नि। अहिले त्यत्रो धेरै ठुलो विषय त केही पनि छैन। हामी 7 प्रदेशमा प्रतिपक्षमा छौँ, कुनै ठाउँमा हाम्रो मन्त्री छैन, सभामुख छैन, उपसभामुख छैन, केही त्यसमा कुनै आपत्ति पनि छैन। हामीले संसदीय व्यवस्थाका लागि लडेको, हाम्रो पार्टी जीवन्त बाँचुन्जेल सरकारमा बस्नुपर्छ, चुनाव जित्नुपर्छ भनेर, अरूको विचार पनि जनताको बिचमा लोकप्रिय हुनसक्छ, क्रान्तिकारी एजेन्डा हुनसक्छ, अरू सरकारमा हुँदा हामी प्रतिपक्ष पनि हुनसक्छौँ भनेर यो विचार बोकेको हो नि त। त्यसमा कुनै आपत्ति छैन। तर हामीलाई पनि सँगसँगै लिएर जाने कुरा, लोकतन्त्रका सामान्य मूलभूत सिद्धान्त, संसदीय व्यवस्थाभित्रका सामान्य मूलभूत सिद्धान्तहरूलाई प्रतिपक्षमा पनि सहभागी गराएर लिएर जाने कुरा उहाँहरूको। तर उहाँहरूले कङ्ग्रेसले अहिले आन्तरिक द्वन्द्वका कारण चाहिँ बाहिर पनि कमजोर भइदो रहेछ भन्ने कुरालाई चाहिँ अनुभूति गरेको हो अहिले पछिल्लो समय। होइन, हाम्रो पार्टीमा तपाईँहरूलाई लागे जस्तो पार्टीका केही नेताहरूले पुरानो पुस्ताले चुनाव हारिसकेपछि कसैले आवेश र उत्तेजनामा कसैले रिटायर हुनु पऱ्यो भने होला, कसैले पुरानो पुस्ताको अनुभव, नयाँ पुस्ताको योग्यताबाट पार्टी चलाउनुपर्छ भने होला। तर पार्टी बाहिर लोकतन्त्रका निम्ति र यो संविधानको स्वामित्व ग्रहण गर्दै देशको समृद्धिका निम्ति पार्टी बाहिरको द्वन्द्वमा त जनतालाई केन्द्रमा राखेर राजनीतिक मुद्दा अगाडि बढाउने कुरामा काङ्ग्रेसमा विवाद थिएन। तर पार्टीभित्र, लोकतान्त्रिक पार्टीभित्र समूह हुन्छन्, गुट हुन्छन्, विचारका आधारमा समूह निर्माण भएका हुन्छन्, स्वभावका आधारमा समूह निर्माण भएका हुन्छन्, पुस्ताका आधारमा पनि समूह निर्माण भएका हुन्छन्। त्यो बिचमा त प्रतिस्पर्धा हुने कुरा त स्वाभाविक रूपमा भइहाल्छ। हामीले हाम्रो पार्टीभित्रका धेरै, अहिले पार्टीको भर्खर पार्टी सभापतिहरूको भेला सकियो, महासमितिको बैठकको हामी पूर्व सन्ध्यामा छौँ, हामीले पार्टीका भातृसत्ता, शुभेच्छक सत्ता, पार्टीलाई स्वयंलाई हामीले सङ्घीय मोडलमा, संरचनामा ढाल्नु छ। हामीले पार्टीका राजनीतिक मुद्दा, सामाजिक मुद्दाहरूलाई हामीले सङ्घीय संरचनामा ढाल्नु छ। ती मुद्दाहरू नयाँ ढङ्गले प्रशिक्षण गरेर ल्याउनु छ। पार्टीको अन्तर्राष्ट्रिय सम्बन्धलाई पुनरावलोकन गर्नुपर्ने पनि परिस्थिति देखिएको छ। त्यसैले हामी हाम्रो आन्तरिक जीवनलाई पनि सफल बनाउने, जनतासँग पार्टीले जोड्ने र जनताका मुद्दाहरूलाई सडक र सदनमा जोडेर सरकारलाई पनि सही ट्र्याकमा डोर्याएर लिएर जाने हाम्रो दायित्व, हामी त्यसतिर केन्द्रित छौँ। अन्त्यमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको संसदीय भूमिका अब कस्तो रहन्छ? होइन, हाम्रो संसदीय भूमिका चाहिँ रचनात्मक प्रतिपक्षको र सहयोगी प्रतिपक्षको, र उहाँहरू जसरी हिजो 58 दिन हाउस अवरुद्ध गर्ने, सडकदेखि सदन थाउने, सडकका बुथ भत्काउने, रेलिङ तोड्ने भन्दा पनि सरकारलाई लोकतान्त्रिक पद्धतिको बाटोमा, संविधानको मर्म र भावनाअनुसार, जनताप्रति उत्तरदायी अनुसार, हिजो जनताका बिचमा जाँदै गर्दा जसरी उहाँले मत माग्नुभयो, त्यो मतको बाटोमा उहाँहरू हिँडिराख्नुपछि त्यो मतको बाटोलाई प्रयोग गरेर अर्कै शासन प्रणालीको गृह कार्य गरिराख्नु भएको छ। त्योभन्दा लोकतान्त्रिक बाटोमा नै संविधान र मर्मको र जनताप्रति उत्तरदायी शासन प्रणालीमा सरकारलाई हिँडाउनका निम्ति सकारात्मक र रचनात्मक प्रतिपक्षको भूमिकामा हामी जनताप्रति उत्तरदायी हुने गरी हामी भूमिका निर्वाह गर्छौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि र तपाईँको जनता टेलिभिजन परिवारलाई पनि मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस प्रतिनिधि सभाका सांसद प्रकाश रसाइली स्नेही। आजलाई कार्यक्रम सन्दर्भ यति नै। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।